नेपाल सरकारले इजरायलको लागि वर्किङ भिसा सार्वजनिक गरेको छ र यो भिसा 70% महिला र 30% पुरुषहरूको लागि सार्वजनिक गरेको छ। जम्मा जम्मै सङ्ख्या यहाँनिर 1000 जनाको वर्किङ भिसा यहाँनिर सार्वजनिक गरेको छ। यदि तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई आजको यस भिडियो अन्तर्गत सम्पूर्ण जानकारी गराउनेछु कि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईँको योग्यता कति चाहिनेछ र तपाईँको उमेर कति हुनुपर्नेछ र तपाईँले कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले इजरायलको लागि ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो अवसर धेरै महत्त्वपूर्ण रहनेछ र तपाईँको लागत कति रहनेछ भन्ने बारेमा पनि तपाईँलाई यस भिडियो अन्तर्गत सम्पूर्ण जानकारी गराउनेछु। यदि तपाईँले इजरायलको लागि ट्राई गर्दै हुनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले इजरायलको लागि वर्किङ भिसामा ट्राई गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो अवसर धेरै महत्त्वपूर्ण रहेको छ। यो नेपाल सरकारले सार्वजनिक गरेको र यहाँनिर 70% महिला र तपाईँको 30% पुरुषहरूको लागि यो भिसा सार्वजनिक गरिएको छ। जम्मा जम्मै भिसा सङ्ख्या 1000 जनाको रहेको छ, यानि 700 जना महिला र 300 जना पुरुषहरूले यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। कृपया तपाईँहरूले कुनै पनि एजेन्ट या कुनै पनि दलालको माध्यमबाट एप्लाई नगर्नुहोला, जहाँनिर तपाईँहरू ठगी हुन सक्नुहुनेछ। यहाँनिर नेपाल सरकारले अनलाइनबाट एप्लाई गर्ने एउटा प्रोसेस दिएको छ, तपाईँले आफै अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर कति पैसा लाग्नेछ भन्ने बारेमा मैले भिडियोको लास्टमा बताउने कोसिस गर्नेछु। यदि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुहोस् र तपाईँले त्यहाँनिर क्लिक गरेसँगै स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिर इजरायल र नेपाल सम्बन्धी सर्तहरू तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ र तपाईँले त्यहाँनिर एउटा लगइनको बटन पाउनुहुन्छ जुन तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ। यस लगइनको बटनमा तपाईँले यदि योभन्दा पहिला रजिस्टर गरिसक्नुभएको छ भने तपाईँले आफ्नो आइडीबाट यहाँनिर लगइन गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले तल दिएको रजिस्टर हेयर अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले त्यहाँनिर आफ्नो पासपोर्ट नम्बरबाट त्यहाँनिर रजिस्टर गर्नुहोस्। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पासपोर्ट त्यहाँनिर तपाईँलाई 3 ठाउँमा मागिएको छ। यहाँनिर धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ कि पासपोर्ट 3 ठाउँमा सेम दिनुहुन्छ। यहाँनिर तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्नेछ र तपाईँले माथि पनि देख्न सक्नुहुन्छ, सबैभन्दा माथि रहेको छ तपाईँको आफ्नो पासपोर्ट नम्बर जुन तपाईँले माथि एड गर्नुपर्नेछ। कृपया तपाईँले आफ्नो पासपोर्ट नम्बर माथि दिइसकेपछि तल तपाईँको लगइन पासपोर्ट दिनुपर्नेछ जुन तपाईँले 2 ठाउँमा सेम हुनुपर्नेछ र तपाईँले इमेल एड्रेस र फोन नम्बर त्यहाँनिर एड गरेर तपाईँले रजिस्टर गर्नुपर्नेछ र रजिस्टर गरेसँगै तपाईँले त्यहाँनिर अनलाइन फर्म प्राप्त गर्नुहुनेछ र तपाईँले त्यहाँबाट आफै अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईँलाई त्यहाँनिर मागेका कुनै पनि डकुमेन्टहरू तपाईँले पिडिएफ फाइलमा आफ्नो मोबाइल फोनबाट स्क्यान गरेर तपाईँले त्यसलाई त्यहाँनिर अपलोड गर्नुपर्नेछ। र अब तपाईँलाई मैले नेपाल सरकारले सार्वजनिक गरेको सूचना स्क्रिनमा देखाउँदैछु, कृपया भिडियो पुरा हेर्नुहोला र तपाईँको यसमा लागत कति हुनेछ भन्ने बारेमा पनि त्यहाँनिर जानकारी गराउनेछु। अब तपाईँहरूलाई नेपाल सरकारले इजरायलको लागि वर्किङ भिसा सार्वजनिक गरेको सूचना मैले स्क्रिनमा देखाउँदैछु, जहाँनिर तपाईँले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। यो सूचना नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभागले सार्वजनिक गरिएको जुन तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। इजरायलका दीर्घकालीन सहारा केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन आह्वान गरिएको सूचना भनेर तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। नेपाल सरकार र इजरायल सरकारको बीचमा भएको श्रम सम्झौता अनुसार भनेर तपाईँले यहाँनिर विज्ञापन हेर्न सक्नुहुन्छ र प्रथम पटक यो विज्ञापन सार्वजनिक गरिएको 2078 सालको 4 महिना 12 गते यो सूचना सार्वजनिक गरिएको छ। तपाईँले आजको 21 दिनभित्रमा एप्लाई गरिसक्नुपर्नेछ र एप्लाई गर्दा नेपाली नागरिकले मात्रै एप्लाई गर्न पाउनुहुनेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईँले एप्लाई गर्दा तल दिएको वेबसाइटबाट अनलाइनको माध्यमबाट एप्लाई गर्नुपर्नेछ जुन तपाईँले कसरी एप्लाई गर्ने र त्यहाँनिर कसरी तपाईँले रजिस्टर गर्ने भन्ने बारेमा मैले भिडियोको अगाडि बताइसकेको छु र तपाईँले लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा पनि प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँले एप्लाई गर्दा कुनै पनि कन्फ्युज भएमा यानि कुनै पनि अप्ठ्यारो भएमा तपाईँले टेलिफोन नम्बर तल दिएको छ, तपाईँले त्यस टेलिफोन नम्बरमा पनि कल गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट पनि थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले तल थप विज्ञापन सम्बन्धी सूचना देख्न सक्नुहुन्छ, जहाँनिर तपाईँको
पद भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, सहायक कामदार भनेर तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको मार्क सङ्ख्या भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, 1000 जनाको रहेको छ र महिला 70% र पुरुष 30% भनेर तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। महिलाहरू 70%को मतलब 700 जना महिला र 300 जना पुरुषहरूले भाग लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको मासिक तलब भनिएको छ, मासिक तलब तपाईँको 5300 एनआइएस भनिएको छ, इजरायल मुद्रा रहेको छ र तपाईँको लगभग नेपाली 2 लाख भेट्नेछ, लगभग तपाईँको 1600 अमेरिकी डलर भनेको छ जुन तपाईँको कुल तलब हुनेछ। तपाईँले यहाँनिर क्लियर रूपमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको ओभरटाइम सुविधा भनेको छ, इजरायल सरकारको नियम अनुसार भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईँको प्रति हप्ता काम गर्ने दिन भनेको छ, यानि 6 दिन रहेको छ र 1 दिन तपाईँलाई सार्वजनिक बिदा पाउनुहुनेछ। त्यसै गरेर तपाईँको प्रति हप्ता काम गर्ने घन्टा भनेको छ, यानि 42 घन्टा तपाईँको यहाँनिर एक हप्तामा तपाईँले काम गर्नुपर्नेछ। त्यसै गरेर तपाईँको वार्षिक बिदा भनेको छ, इजरायल सरकारको कानुनी अनुसार तपाईँले वार्षिक बिदा पनि पाउनुहुनेछ। खाना र सुविधा भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, कामदारले स्वयं खाना खर्च बेहोर्नु पर्नेछ। यदि रोजगारदाताले अनुदान दिएमा या अन्य कामदारको भोजनमा सहभागी हुन चाहेमा सोही अनुसार रोजगारदाताले कार्यालयमा बेहोरेको खर्च कामदारको तलबबाट काटिनेछ। यदि तपाईँको खाना खर्च तपाईँले स्वयं पनि बेहोर्न सक्नुहुन्छ या तपाईँले वहाँनिर भएका अलरेडी व्यक्तिहरूबाट तपाईँ मिलेर खानुहुन्छ भने तपाईँको खानाको खर्च त्यहाँनिर तलबमा काटिनेछ। त्यसै गरेर बस्ने सुविधा भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, रोजगारदाताले विदेशी कामदार सम्बन्धी नियम अनुसार सुरक्षित स्वास्थ्य र आवासमा प्रबन्ध गर्नुपर्नेछ। त्यसै गरेर कामदारको अवधि करार भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, सुरुमा तपाईँको 1 वर्ष रहनेछ र त्यसै गरेर तपाईँको त्यसपछि 5 वर्षसम्म तपाईँले थप गर्न सक्नुहुनेछ, जुन तपाईँले यहाँनिर तपाईँको भिसा सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको तलब सम्बन्धी पनि यहाँनिर क्लियर रूपमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले तल जानुहोस् र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, आवश्यकता पर्ने न्यूनतम योग्यता भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिलो रहेको छ नेपाली नागरिक भनेको छ। त्यसै गरेर उमेरको यहाँनिर जानकारी गराएको छ, उमेर तपाईँको 25 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरेर कम्तीमा तपाईँको 1.5 मिटर हाइट भएको हुनुपर्नेछ र कम्तीमा तपाईँको 45 किलो वेट भएको हुनुपर्नेछ। यदि हुनुहुन्न भने तपाईँहरू यहाँनिर रिजेक्ट हुनुहुनेछ। तपाईँले एप्लाई गर्नुभन्दा पहिला तपाईँको हाइट र तपाईँको वेट तपाईँले आफ्नो कन्फर्म गर्नुहोस् र त्यसपछि तपाईँले त्यहाँनिर एप्लाई गर्नुहोस्। हाइट 1.5 मिटर र त्यसै गरेर वेट तपाईँको 45 किलो भनेको छ। त्यसै गरेर कम्तीमा 10 कक्षा पास गरेको हुनुपर्नेछ र तपाईँको यहाँनिर +2 भनेको छ। तपाईँको 10 क्लास पास छ भने तपाईँले यहाँनिर धेरै सजिलो तरिकाले एप्लाई गर्नुपर्नेछ, जुन तपाईँले यहाँनिर धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईँले यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा देख्न सक्नुहुन्छ, प्रवेश आज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्नुभन्दा मिति आवेदनको पासपोर्टमा म्याद समाप्त हुने कम्तीमा 3 वर्ष बाँकी भएको हुनुपर्नेछ। यदि तपाईँको पासपोर्टमा 3 वर्षको म्याद छ भने तपाईँले त्यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको पासपोर्टमा 3 वर्षभन्दा कमको म्याद छ भने तपाईँले त्यहाँनिर एप्लाई गर्न सक्नुहुने छैन। तपाईँले एप्लाई गरे तापनि तपाईँ त्यहाँनिर रिजेक्ट हुनुहुनेछ र विगतमा इजरायलमा गएको हुनुहुने छैन, जुन तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसै गरेर बुबा आमा पति पत्नी र छोराछोरी इजरायलमा बसोबास नगरेको हुनुपर्नेछ, जुन तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। त्यसै गरेर शारीरिक तथा मानसिक रूपमा स्वास्थ्य रहेको हुनुपर्नेछ। तपाईँले दरखास्त दिने प्रक्रिया अनि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, विभागको वेबसाइटबाट तपाईँले लगइन गरेर त्यहाँनिर लगइन गरेसँगै युजर म्यानुअल अप्सनमा पोस्टलमै तपाईँले त्यहाँनिर अनलाइन फर्म प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरेर अनलाइन प्रणालीबाट फर्मको दर्ता भएसँगै तपाईँको दरखास्त स्वीकृत भएको या अस्वीकृत भएको तपाईँको इमेल एड्रेस या मोबाइल नम्बरमा तपाईँलाई जानकारी गराइनेछ। त्यसै गरेर तपाईँको 80 पूर्णाङ्कको कार्यभार वस्तुगत वैवाहिक प्रश्न उत्तर प्रणालीमा तपाईँको अङ्ग्रेजी भाषामा कमसे कम पनि 20 पूर्णाङ्कको अन्तर्वार्ता लिइनेछ, जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर भाषा परीक्षण पाठ्यक्रम र परीक्षा प्रविधि विभाग वेबसाइटमा पोस्टलमा प्रकाशन गरिनेछ, यानि यसलाई पछि प्रकाशन गरिनेछ। त्यसै गरेर दरखास्त स्वीकृत भएको उम्मेद्वारको अङ्ग्रेजी भाषामा लेख्ने परीक्षा मिति समय र स्थान तोकेर इमेल या मोबाइल नम्बरमा जानकारी पठाइनेछ र त्यसै गरेर साथै विभागको वेबसाइटमा पनि प्रकाशन गरिनेछ, जुन तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ।
त्यसैगरी तपाईले यहाँनिर थप जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईले यहाँनिर अन्य शर्तहरू पनि पढ्न सक्नुहुन्छ। यदि तपाईले यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिंकबाट क्लिक गर्न सक्नुहुन्छ। तपाईले त्यहाँनिर गएर यसलाई आफ्नो मोबाइल फोनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईलाई थप शर्तहरू थप त्यहाँका नियमहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको तल जानुहोस् र तपाईले अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाई इजरायल जाँदा तपाईको लागत यानी तपाईको लगानी कति लाग्नेछ त भन्ने बारेमा तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। खर्च भनेको छ जहाँनिर तपाईँको हवाई टिकट भनेको छ नेपालदेखि इजरायलसम्मको 1,40,000 भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर स्वास्थ्य बिमा भनेको छ 5,000 देख्न सक्नुहुन्छ र पूर्व प्रस्थान भनेको छ जहाँनिर तपाईँको 700 लाग्नेछ र तपाईँको असल आचरण प्रमाणपत्र भनेको छ यो फ्रीमा पाइनेछ र त्यसै गरेर पासपोर्ट भनेको छ त्यहाँनिर 5,000 भनेको छ र स्वास्थ्य परीक्षणको तपाईँको 10,000 भनेको छ। त्यसै गरेर तपाईँको कोभिडको यहाँनिर 1,500 देखि 2,500 भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जम्मा जम्मी तपाईँको 1,65,700 तपाईँको लागत रहनेछ। यदि तपाईँलाई यसमा कुनै पनि कन्फ्युज या तपाईँले एप्लाई गर्दा कहीँ पनि तपाईँलाई डाउट लागेमा या तपाईँ कहीँनिर फस्नुहुन्छ भने तल दिएका एनी टेलिफोन नम्बरमा तपाईँले कल गरेर यसको सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। कृपया तपाईँले अनलाइनको माध्यमबाट स्वयं एप्लाई गर्नुहोला। यदि तपाईँले दलाल या अन्य व्यक्तिबाट एप्लाई गर्नुहुन्छ भने तपाईँ त्यहाँनिर ठगी हुन सक्नुहुन्छ। तपाईँको जम्मा जम्मी लागत 1,65,700 रहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ र यदि तपाईँले यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले यसलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा यस सम्बन्धी सम्पूर्ण जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ।